ॐ श्री गणेशाय नमः। श्री गणेशाय नमः। प्यारा तर्स भक्त विन्दहरु, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले कर्कट राशिमा जन्म लिनुभएका दर्शकभक्त विन्दहरूका लागि जन्मदेखि मृत्युसम्ममा समग्रमा सम्पूर्ण जीवनहरू तपाईँको लागि के कस्तो रहनेछ, बचपनदेखि वृद्धावस्थासम्म कुन कुन कुराहरू घटित हुनेछन्, के कस्तो प्रभाव पर्नेछ, यसमा कुन कुन नक्षत्रहरू पर्नेछन्, समग्रमा मैले तपाईँको यो जीवन लिएर उपस्थित भएको छु जन्मदेखि मृत्युसम्ममा। दर्शक प्यारा भक्तविन्दहरू, तपाईँले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शक प्यारा भक्तविन्दहरू, कर्कट राशि जति पनि हुनुहुन्छ, जन्म लिनुभएको छ, यहाँहरूका लागि समग्रमा जीवन हेर्नु पर्दाखेरि यो कर्कट राशिको विशेष गरेर राशि चक्रको चौथो राशि कुण्डलीमा चौथो राशि हो र यो कर्कट हो। यस राशिको प्रतीक चिन्ह एउटा गँटा जस्तै हुन्छ, यसको स्वामी चन्द्रमा हो। यो चार राशिमा पर्ने गर्दछ, पहिला मेष, वृष, मिथुन, त्यसपछिको चौथो नम्बर कर्कट राशिमा पर्छ। यस राशिका मानिस कल्पनिकशील हुने गर्दछन्, यिनीहरू मानसिक रूपले अयस्त स्वभावका हुने गर्दछन्, यिनीहरू स्वाभिमानी र छुट्टै प्रकारका हुने गर्दछन्, अहम्भाव भएका मानिस विशेष रूपमा हुने गर्छन्। जुन ठाउँ कार्यालय र व्यापार व्यवसाय या व्यापारिक प्रतिष्ठामा रहेर यिनीहरू कार्य गर्दछन्, त्यही नै कुनै न कुनै कठिनाई र समस्याले पन्छाइरहेको हुन्छ, यिनलाई पन्छाइरहेको हुन्छ र यिनीहरू होसियार र सतर्क पनि रहने गर्दछन्। कर्कट राशि हुनेहरूका लागि यो अलेस्य नक्षत्र बाहेक अन्य नक्षत्रका राशिका भक्तविन्दहरू या जातकसँग धन वैभव सुख सुविधाको कमी हुँदैन, धन धान्य नै हुने गर्छन् र यिनीहरू तीक्ष्ण प्रतिष्ठा प्रतिभा र श्रेष्ठ बुद्धि भएका हुन्छन्। साथै यिनीहरू कल्पनाशील स्मरण शक्ति तीव्र हुने गर्छ तर उपल्लो तहको शैक्षिक उपलब्धि हासिल गर्न अलिकति असफल हुने गर्दछन्। बिचमा पढाइमा केही समस्याहरू आउने गर्दछन्। पानी, चिसो पदार्थ आदि कर्कट राशिका लागि मानिसहरूलाई मनपर्ने वस्तु हुन्, त्यसैले नदी, तलाउ, समुद्र, डुङ्गा, पानीजहाज आदिको यात्रा निकै रुचि क्षेत्र यिनीहरूको लागि हुने गर्छ र यिनीहरू स्वभावले कामुक र कृतज्ञ सुङ्गीत पदार्थका प्रेमी भोग का आकाङ्क्षी हुने गर्दछन्। यस राशिका जातक या जति पनि हुनुहुन्छ दर्शक भक्तविन्दहरू या उनीहरूको यस राशिका जातक माता पिता परम भक्त हुने गर्दछन् र यद्यपि आमाप्रति यिनीहरूको लगाव बढी हुने गर्दछ, गन्टोले जसरी आफूलाई प्रिय लाग्ने वस्तुलाई दहरो गरी अठाउन सक्दछ, त्यसै गरी यिनीहरू जसलाई समात्छन् त्यसको साथ हतपत छोड्दैनन् र यिनीहरू भावना प्रधान कल्पनाशील हुने गर्दछन् र त्यसैले यिनीहरू ग्रहणशील, एकाग्र, धैर्यवान बन्दछन्। यिनीहरू पानी जस्तै वस्तु जहाँ जे जस्तो वातावरण र परिस्थिति आफूलाई तन्दुरुस्त रूपमा ढाल्ने गर्दछन्। यिनीहरूको निर्णय मोड कुन बेला बदलिन्छ थाहा नै हुँदैन, कति बेला मन चेन्ज हुन्छ, कति बेला के हुन्छ भन्ने थाहा नै हुँदैन, कसैले जान्न पनि सक्दैन र त्यसपछि यिनीहरूको साथमा के हुन्छ भन्दाखेरि जब एकाग्र धैर्यवान बन्छन् यिनीहरू पानी जस्तै हुन्छन्, जहाँ जे जस्तो वातावरण परिस्थिति हुन्छ त्यस्तैमा आफूलाई ढाल्न पनि सक्छन् र प्रेम सम्बन्धमा र यिनीहरूको निर्णय मन कुन बेलामा बदलिन्छ त्यो चाहिँ थाहा हुँदैन है र यिनीहरू विगतको अनुभूति र अनुभवीलाई यिनीहरू भोगाइलाई बिर्सनै सक्दैनन् र मित्रता प्रेम भावनालाई जीवनयापन निर्वाह गर्ने सोच भएका हुन्छन् र यिनीहरू आफ्नो इच्छाको अनुयायी हुने र कल्पना भावनामा समाको त्रिवेणी कर्कट राशिका जातकहरू हुने गर्दछन् र प्राप्त पनि हुने गर्दछ।
र यस कल्पनामा जति रमाउँछ नि कल्पनाको दुनियाँमा रमाउँछन् आफ्नै दुनियाँमा रमाउने गर्छन् र कुश पोषणले युक्त हुन्छ तर समय र उमेरको वृद्धिका साथै यिनीहरू आकार प्रकार शारीरिक बनावट पनि वृद्धि हुने गर्छ। काल पुरुषको कुण्डलीमा कर्कट राशिका जति पनि भक्तजनहरू हुन्छ भुँडी र छातीको प्रतिनिधि साथ यिनीहरूको आकार शारीरिक बनावटहरू गरेको हुने गर्छ। त्यसैले यस राशिका व्यक्तिहरू सामान्यतः खानपिन विशेष सतर्क अप्नाउनु राम्रो हुन्छ। जलयुक्त शीतल सौम्य स्वभाव मानिसको प्राय कर्कट राशिका हुने गर्छन् र यस राशिका मानिसहरू चन्द्रमा चर अस्थिर र सङ्घीय सौम्य नर्म स्वभाव र विव्र वर्ण कफ प्रतिज्ञा प्राकृतिक र उत्तर दिशा र दयालु स्वभावका हुने गर्दछन् र कर्कट राशिका तीनवटा नक्षत्र हुने गर्छन् र कर्कट राशिका पुनर्वर्ष नक्षत्र तिष्य नक्षत्र अलेस्य नक्षत्र र नौवटा अक्षरहरू हुनेका छन् हि हु हो डा डी डु डे डो र नक्षत्र अनुसार कर्कट राशिको जति पनि हुनुहुन्छ उहाँहरूको जुन बेग्ला बेग्लैको स्वभाव हुने गर्छ नक्षत्र अनुसार र जुन प्रकारमा अब तपाईँ कुन नक्षत्रमा जन्मनु भएको थियो त्यस अनुसार चाहिँ फरक हुन जान्दछ र अब त्यसको बारेमा पनि म जानकारी गराउँछु। अब पूर्व पूर्णवर्षु नक्षत्रमा यदि तपाईँको जन्म भएको छ भनेदेखि कर्कट राशि पूर्णवर्षु नक्षत्रमा तपाईँको जन्म भएको छ भने यसका अक्षरहरू चारवटा हुने गर्छन् के को ह हि। यस नक्षत्रको समी अक्षर कर्कट राशिमा पर्ने गर्दछ र तपाईँको नामको अक्षर सुरुवात भएको छ भने तपाईँको पूर्णवर्षु नक्षत्रको कर्कट राशि हुने गर्छ र यस नक्षत्रमा जन्म लिने व्यक्तिहरूको स्वभाव के कस्तो हुन्छ यिनीहरूको जीवनमा व्यावसायिक धार्मिक कार्यमा रुचि रहने गर्छन् धैर्यवान हुने गर्छन् लक्ष्य पनि प्राप्ति हुने गर्छ सङ्घर्षण र मेहनत गर्नमा कहिले पछि हट्दैनन् र कार्य पनि सम्पन्न गर्न छोड्ने हुन्छन् दुब्लो पातलो शरीर भएका हुन्छन् प्यासको अनुभूति भइरहने गर्दछ। त्यस्तै आफ्ना मान्यजन आफूभन्दा वरिष्ठ अधिकारी व्यक्तिहरूसँगको वफादार कर्मनिष्ठ हुने गर्छन् र कमल हृदय मधुरभाषी बोली वचन सुरुमा दुब्लो पातलो शरीर एवं शरीर भए पनि प्रयास जीवनको उत्तरदायीमा मोटो घाटो जीव बन्ने गर्दछ। तीव्र स्मरण अत्यन्त राम्रो शक्ति भएको हुने गर्दछन् र एकपटक देखेको र जानेको विषयवस्तु व्यक्तिलाई सम्झने समर्थ हुन्छ र गहिरो अन्तर्दृष्टि हुन्छ र स्वभाव व्यवहार सरल हुने भएकाले समाजमा अत्याधिक मान सम्मान आदर अत्याधिक मिलनसार हुन्छन् र सबैसँग प्रेम सदाभाव स्नेह प्रदर्शन गर्ने परिणाम सबैसँग मैत्रीपूर्ण सम्बन्ध र अप्ठ्यारा परेमा कुनै सङ्कटको सामना गर्नुपर्ने भने अप्रियसित ढङ्गले कसैको मद्दत प्राप्त गर्दछन् र आर्थिक मामलामा सञ्चित र जानी प्रकारहरू हुन्छन् वित्तीय पक्षमा सफलता प्राप्ति गर्छन् सामान्यतया अङ्ग्रेजी अन्य विदेशी भाषाहरूको ज्ञान प्राप्ति हुने गर्छ परदेशी परिवेश अनुसार विभिन्न उच्च स्तरको शिक्षा पनि प्राप्त गर्छन् आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाए उच्च पद पुग्नमा सफल हुन्छन् र त्यसपछि प्रयास गरेको काम सरकारी क्षेत्र उच्च पद प्रतिष्ठा प्राप्ति गर्नुका साथ सामाजिक राजनीतिक क्षेत्रमा विज्ञ व्यक्तिहरूसँगको सम्बन्ध राम्रो हुन्छ र राजनीतिक क्षेत्रमा सक्रिय हुन्छन् र त्यस माटोमा निष्क्रिय भए पनि अप्रिय ढङ्गबाट रूपबाट नेताहरूको निकट सम्बन्ध हुने गर्छ सक्रिय राजनीतिक भागमा लिएर सत्तासुख प्राप्त गर्ने गर्छन् र पारिवारिक वैवाहिक जीवन छोराछोरी शिक्षित ज्ञानी त्यसैले समग्रमा जीवन सफल र उत्तर उच्च स्तरको धन्यका दृष्टिले है धन धान्यका दृष्टिले दौलतमय र सुखी जीवन हुने गर्छ आफ्नो सरल व्यवहार र स्वभाव भएका समाज राम्रो स्थान प्राप्त गर्दछन् र यिनमा कुनै न कुनै दैविक शक्ति रहने कुरामा ज्योतिष विश्वास देखिन्छ ज्योतिष शास्त्र अनुसार र यस नक्षत्रका मुख्य ग्रह देवगुरु बृहस्पति हुन् र वैज्ञानिक दृष्टिकोणबाट बाँसको रुखलाई पूर्णवर्षु नक्षत्र प्रतीक चिन्ने गरिन्छ र यस नक्षत्रमा जन्म लिने दर्शक भक्तवृन्दहरूले बाँसको झाङको पूजा गर्नाले र तिनले आफ्नो घर वरिपरि बाँसको झाङ लगाउनाले विशेष शुभ फल प्राप्ति हुन्छ भनेर देखिन्छ। दर्शक प्यारा भक्तवृन्दहरू यिनीहरू उदारमान प्रसन्नचित व्यक्ति हुन् आफ्नै
हुन् त्यस्तै आफ्नै मान्यजन आफूभन्दा वरिष्ठ व्यक्तिहरूसँग वफादार कर्तव्य निष्ठ हुने गर्दछन् र उच्च विचारका हुने गर्छन्। खनिज पदार्थ कृषि क्षेत्र जग्गा जमिन कारोबार आदिमा राम्रो आमदानी प्राप्त गर्न सक्छन् र यिनीहरूको जीवन खुसीयुक्त हर्षप्रद रहने गर्छ। संयमता गुमाउनु हुँदैन र परोपकारको अरूको भलाइ नियमित सदैव तत्पर हुनुहुन्छ। अरूको सेवा र मद्दत गर्न मनपर्छ यिनीहरूलाई र मिलनसार स्वभावका व्यक्ति बाल्य अवस्थामा अत्याधिक अप्ठ्यारो कठिनाई हुन्छ र सानो उमेरमा नै विभिन्न अप्ठ्यारा कठिनाई भोग्न पाउने हुनाले युवा अवस्थामा पुगन्जेल परिपक्व बन्न पुग्छन्। मेहनत र परिश्रम कहिल्यै पनि हट्दैन, आफ्ना काममा लगनशीलता साथ खट्न गर्दछन् र अध्यात्मप्रति गहिरो रुचि अभिरुचि लिने गर्दछन् र ईश्वरका भक्त हुन्छन्। तर मन चञ्चल हुन्छ, त्यस्तै विपरीत लिङ्गीप्रति दोहोरो झुकाव प्रेम राख्ने गर्दछन् र यात्रा भ्रमणका पारखी हुने गर्छन् र परिश्रम मेहनत बलमा जीवनमा धेरै न धेरै यिनीहरू परिश्रममा कहिल्यै पनि पछि हट्दैनन्। आफ्ना काममा लगनशील साथ खट्ने गर्दछन् र आध्यात्मिक क्षेत्रमा गहिरो रुचि ईश्वर भक्त हुने गर्छन्। मन चञ्चल र विपरीत लिङ्गप्रति दह्रो झुकाव र प्रेम गर्ने गर्दछन्। यात्राका भ्रमण पराखी भएको कारणले यिनीहरूलाई परिश्रम र मेहनतका बलमा जीवन पराक्रम भौतिक उन्नति गर्ने गर्दछन् र आवश्यकता वस्तुको खरिद धन खर्च गर्नु गर्दैनन्। तर खर्च गर्नु अघि पनि सोच विचार नगरी खर्च गर्ने बानी हुँदैन र व्यवस्थापन स्वयं जीवनका अनाहिसी हुन्छन् र कसैलाई पनि सहयोग मद्दतको खाँचो छ भनेदेखि व्यक्ति तन्दुरुस्त तयार रहने गर्दछ र व्यक्तिलाई लाभ हानि ख्याल गर्दैनन्। यिनीहरूले अरूलाई सहयोग गर्नु पर्यो, अरूको भावनालाई केही अप्ठ्यारो परेको भने उनीहरूले आफ्नो धन लाभ हानिको कुरा हेर्दैनन् र ख्याल उनीहरू सहयोग गर्छन्। त्यस्तै आफ्नो जीवनमा सत्य र न्यायलाई महत्त्व दिने गर्दछन्। जुनसुकै अवस्थामा पनि सत्य र न्यायको मार्गमा विचलित हुँदैनन् र बाध्यतावश सत्यताको मार्गबाट पनि हट्नु पर्यो भने मन उदास र खिन्न हुन्छ। आलस्यलाई आफू माथि हावी हुन दिँदैनन्, एकै ठाउँमा अडिन पनि सक्दैनन्। यस नक्षत्रका अधिपति देव गुरु बृहस्पति हुन् र नक्षत्रको शमी शनि ग्रह हो र यस नक्षत्रको विशेष रूपमा अब देवगुरु बृहस्पतिसँग मिल्दछ। पिपलको रुखलाई पुष्प नक्षत्रको प्रतीक रूपमा लिइन्छ र यस नक्षत्रमा जन्मनुभएका दर्शक भक्तविन्द्र जति पनि कर्कट राशिको हुनुहुन्छ, पिपलको बुढाको सेवा गर्नुभयो भने विशेष रूपमा राम्रो हुन्छ। अब त्यस्तै तिष्य नक्षत्र पुष्प नक्षत्र थियो, पुष्प नक्षत्रहरू त्यस्तै यहाँहरूका लागि अब अलेक्सा नक्षत्रमा कर्कट राशि पर्ने गर्छ। डी डु डे डोबाट अक्षरबाट यहाँहरूको लागि अब के कस्तो छ भन्दाखेरि यिनीहरूको लेखक वा राम्रो वक्ता कला संस्कृति ज्ञाता हुने गर्छन्। आफ्नो वचन पुरा गर्नमा समर्थन हुन्छन् र महत्त्वाकाङ्क्षी राख्नाले आफ्नै जीवनमा जोखिमयुक्त बनाउने बेर लाग्दैन। त्यसैले आफ्नो उच्च आकाङ्क्षाहरूलाई नियन्त्रण गर्नु बेस हुन्छ। सधैँ इमान्दार असाध्यै इमान्दार हुनुहुन्छ तर अवसरलाई उपयोग गर्न पनि पर्दछ। आर्थिक मित्र तबसम्म घनिष्ठ हुन्छ जबसम्म मित्रबाट लाभ लिन सकिन्छ। जब स्वभाव जिद्दी हुन्छ, आफ्नो जिद्द पुरा गर्न कसैको कुराहरू सुन्न सक्दैनन् र विश्वास भरोसा कुरा गर्ने हो भने अर्को मान्छेको विश्वास हतपत गर्दैनन् र असाध्यै बुद्धिमान हुन्छन् कर्कट राशि हुने दर्शक भक्तवृन्दहरू र चतुराई बलले प्रति प्रगति मार्गमा अघि लम्कन सक्ने प्रयास गर्ने र आफ्नो बाणी वक्त आफ्नो भएको मिठासलाई प्रयोग गरी लाभ उठाउन जान्ने र शारीरिक परिश्रमका तुलनामा वृद्धि चलाखीपन प्रयोग गर्ने काम निम्टाउन खोज्ने व्यक्तिलाई परीक्षण र तन्दुरुस्त आफ्नो काम पूर्ण गराउन माहिर हुने गर्दछन् हुने गर्दछन् र त्यसपछि यिनीहरू खाने पिने कुरामा पनि शौखिन हुन्छन्। तर मादक पदार्थको प्रयोग गर्नु हुँदैन, गरेमा धन प्रतिष्ठा व्यक्तिको नाश हुन्छ। व्यापार व्यवसायमा अत्यधिक कुशल हुन्छन्, त्यसैले यिनीहरू जागिर नोकरीको तुलनामा व्यापार गर्नु राम्रो हुन्छ। त्यसैले लामो समय जागिर नोकरी अबद्ध हुन सक्दैन, गरिहाल्ने पनि कुनै न कुनै व्यावहारिक काममा जोडिएको अवस्था हुन्छ। अध्ययन र पठन पाठनमा चासो हुँदैन तर वित्तीय व्यापार वाणिज्यका क्षेत्रमा राम्रो पकड हुन्छ। सम्भावना कलामा
प्रक्षीण हुन्छन् भन्ने थालेपछि आफ्ना कुरा पूरा नगरी विश्राम लिँदैनन्, प्रशंसा सुन्न चाहने हुन्छ र असल लेखक हुन्छन्। अभिनयनका क्षेत्रमा प्रवेश गरेमा सफलता प्राप्ति हुने गर्छ, अभिनेता बन्न सक्दछन् यिनीहरू र संसारिक भौतिक दृष्टिले समृद्धि हुने गर्छ, धन दौलत परिपूर्ण हुन्छ। जे जस्तो भए पनि आफ्नो वाहनको सुविधा र व्यक्तिगत विकासको लालसमा बन्द व्यापारको उद्देश्यबाट प्रेरित भई अत्याधिक यात्रा गर्दछन्। निर्माण क्षमता राम्रो हुन्छ तर छिट्टो निर्णय दिन सक्दैनन्। व्यक्तिगतमा एउटा पाटो कमजोर हुन्छ, त्यो हो आफ्नो लक्ष्य उद्देश्यमा चाँडो सफल भएन भने कष्टप्रद दुःखद अवस्था पनि गुज्राउने गर्छन्। अन्त्यकालमा अत्याधिक र दार्शनिक झुकाव बढ्ने गर्दछ र साधु सन्तको स्मरणमा शरणमा पुग्दछन्। कसैको साथ सहयोग नभए पनि दाजुभाइका बीचमा राम्रो सम्बन्ध हुन्छ, खाँचो परेमा साथ सहयोग प्राप्त हुने गर्दछ। यिनीहरू निरन्तर भगवान् शिवको आराधना गरेमा वर्षमा एकपटक रुद्र पूजा गरेमा शिवलाई सन्तुलित र लगनशील बनाउनमा टेवा पुग्ने गर्दछ। यस नक्षत्रका व्यक्तिहरू जति पनि हुनुहुन्छ कर्कट राशिको, यहाँहरूका लागि के छ भन्दाखेरि यहाँहरूको लागि छल माल ठगी अनि त्यसपछि ठगी गैरकानुनी अनि मार्गलाई त्याग्नुपर्छ, नत्र यिनीहरूको जीवन अत्यन्त कष्टकार भएको देखिन्छ। किनकि यो नक्षत्र गण्डमूल नक्षत्र हो, यस नक्षत्रमा बालिकाको कुनैको पनि जन्म भएको छ कर्कट राशि हुनेहरूका लागि भने सियकार हुने गर्छ। यस नक्षत्रका अधिपति देवता नायक देवता हुन्, त्यसैले नक्षत्र गण्डमूल संज्ञा नक्षत्र हो, त्यसैले यस नक्षत्रमा जन्मने व्यक्तिहरूले सर्पवध गर्नु हुँदैन, सर्पलाई हानि पुर्याउनु हुन्न, नाग देवताको पूजा आर्चना गर्नुपर्छ। अलेस नक्षत्रको मुख्य ग्रह बुधलाई मानिन्छ, नागेश्वरीको वृक्षलाई यस नक्षत्रको वृश्चिक मानिन्छ, प्रतीक मानिन्छ। अलेस नक्षत्रमा जति पनि कर्कट राशिको हुनुहुन्छ, जन्म लिनुभएको नागेश्वरी ललतको पूजा आज गर्दछन्। त्यस नक्षत्रका व्यक्तिहरूले नागेश्वरीको लहरोलाई आफ्नो घर परिवार रोप्दा शुभ फाप्छ भन्ने विश्वास गरिएको छ र लाभ पनि हुने गर्दछ। दर्शक भक्तवृन्दहरू, अब त्यस्तै विभिन्न कुराहरू अब यहाँको अब के छ भन्दाखेरि शारीरिक सङ्गठन कस्तो रहन्छ। कर्कट राशि हुने दर्शक भक्तवृन्दहरू तपाईँहरूको लागि सामान्यतः गहुँ गोरु र निखर कालो हुने गर्दछ। कर्कट राशिका व्यक्तिहरू पाताला र मध्यम कदका हुने गर्दछन्। यस राशिका व्यक्तिहरूको टाउको सानो हुन्छ, यस्ता व्यक्तिको काखीमुनि खुट्टा पिँडौला गुताङ्ग पेट आदि क्षेत्रमा दाग चिन्हहरू कुनै कोठीहरू हुने गर्दछ हुनसक्छ। त्यस्तै यस राशिमा उत्पन्न भएकी स्त्रीको रूप रङ सम्हालो पोड्किली अनि मिठो वचन भएकी हुने गर्दछन्। कम्मर पीडा भइरहने तथा छाती नाकमा कोठी भएको स्त्रीको कर्कट राशि हुन्छ र त्यसपछि व्यवसायका क्षेत्रमा कर्कट राशिमा जति पनि राशिमा जन्मनु भएको छ राशि अनुसार यस राशिमा जन्मेका व्यक्तिहरू यशस्वी परिश्रमी स्वाभिमानी स्वभावका हुनुहुन्छ र त्यसपछि यस्ता मानिसले कसैको पनि आशा गर्नु पर्दैन र यिनीहरूको स्वभाव कतिपटक जिद्दी पनि आउँछ। यस्ता मानिसले आफ्नो स्वभावको यस नकारात्मकलाई पक्षलाई त्याग्ने प्रयास गर्नुपर्दछ र वनस्पति विज्ञान बागवानी प्राकृतिकसँग समृद्ध कुनै विशिष्ट ज्ञान मनोविज्ञ हास्य व्यङ्गको कलाकार जलसेनाको कर्मचारी त्यस्तै सामुद्रिक कामहरू फोटोग्राफ आदि जस्ता काम यस राशिलाई फाप्ने गर्दछन्। आर्थिक पक्षमा अब कर्कट राशिका व्यक्तिलाई धनलाई भन्दा भावनामा जोड दिने गर्दछन्। आधारभूत भौतिक आवश्यकताको परिपूर्ति मात्र महत्त्व दिने हुने हुनाले धन सङ्ग्रहको लालचमा यिनीहरू हुँदैनन् र त्यसैले प्रयास र यस राशिको व्यक्तिको जीवन स्तर मध्यम किसिमको पनि हुन्छ। योजना बनाएर धनलाई परिचालन गर्ने क्षमता कमी देखिन्छ, त्यसैले यिनीहरूको आर्थिक स्थिति उतार चढाव भइरहन्छ र यस राशिका व्यक्तिले पति पत्नी विपरीत लिङ्गी साथीसँग पशु चौपाया राजकाज नोकरी
अनि तरल पदार्थको कारोबार विदेशको यात्रा सञ्चार माध्यमबाट वित्तीय कारोबार चाँदी जडीबुटी औषधि आदिका माध्यमबाट धनार्जन गर्ने गर्दछन्। यो चर राशि हो त्यसैले निरन्तर काम गर्नु यिनीहरूको स्वभाव हो। यस्तालाई यस्ता मानिसलाई जलीय अनि स्थान नजिकै बस्न मनपर्छ, आफ्नो स्थान नजिकै बस्न मनपर्छ र त्यस्तै मन लाग्छ। अनि त्यसपछि जाडो ठाउँमा बस्नु, ठन्डी चिसो ठाउँमा बस्नुको सेवन गर्नु, चिसो वस्तु सेवन गर्नु मानिसलाई धेरै मनपर्छ र जसरी गण्डो कर्कट राशिको प्रतीक चिन्ह हो, जल भूमि दुवै ठाउँ समासेज हुन सक्छन्। त्यसै गरी कर्कट राशिका व्यक्तिहरू पनि हरेक परिस्थितिलाई आफूलाई बदल्न सक्छन्। यस राशिका मानिसले मन धूर्त स्वभावको हुन्छ। विशेष किशोर अवस्थामा मादक पदार्थ अवैध यौन चरण मति भरतको शिकार हुनुपर्छ। निरन्तर काम गर्नु यिनीहरूको स्वभाव हो। सुख सुविधा नगरी निरन्तर काम गर्नाले यिनीहरू स्वास्थ्यमा पनि नराम्रो असर पर्ने गर्छ। आजीविकाहरू यहाँहरूको कस्तो रहन्छ भन्दाखेरि जीवनमा जीवनशैलीमा ऐश्वर्यपूर्ण हुने गर्छन् र यस्ता व्यक्ति अत्यन्तै धैर्यवान हुने गर्दछन्। गाह्रोभन्दा गाह्रो पनि डराउँदैनन् र उत्तर दिशा गई अध्ययन भ्रमण गर व्यापार गरेमा बढी लाभ हुन्छ र कर्कट राशिका मान्छेले एउटा भन्दा बढी आय स्रोत छनौट गर्नु, बारम्बार कार्यक्षेत्रमा फेर्नु, लागु पदार्थ र मादक पदार्थ सेवन गर्नु अति नै खराब हुन्छ र यस्ता मान्छेले जीवनमा अत्यन्त निराशा बेहोर्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा यहाँ को लागि अब के छ भन्दाखेरि यिनीहरूको अति सन्देशशील हुने गर्दछन् र यिनीहरू किशोर अवस्थामा उत्तौलोपन भावुकता बलियो ढङ्गले देखा पर्ने गर्छ। सातौँ भावमा शनिचर ग्रहको प्रभाव हुने हुनाले यिनीहरू कठोर परिपक्व आपको पाएको व्यक्तिसँगको उठवस मन पराउने गर्दछन् र मनमा कुरा सम्हालेर राख्न नसक्दा कतिपय यिनीहरूको प्रेम जीवनमा विभिन्न बाधा बिन्दाहरू आउन सक्छन्। त्यसैले यिनीहरूको जीवनमा मानसिक उतार चढावको सामना गर्नुपर्छ। प्रेम र दाम्पत्य सम्बन्धको कुरालाई हेर्नुपर्दा यिनीहरूको चन्द्रमाको आधारमा आराधना गर्दा राम्रो हुन्छ। इष्टमित्रप्रति अब कर्कट राशि हुनेहरूका लागि यहाँहरूका लागि के छ भन्दाखेरि यहाँहरूको कर्कट राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ साथमा भावनात्मक रूपले जोडिने गर्छन्। यिनीहरूको सुरक्षा गर्नु आफ्नो जिम्मेवारी मान्दछन्। यिनका लागि केही गर्न पनि तयार हुन्छन् र जुन कुरा व्यक्तिगतमा शत्रुता हुन्छ तिनीहरूलाई बर्बाद गर्न बाँकी पनि राख्दैनन् र कर्कट राशिको अब रुचि अब चासो अब यहाँ के छ भन्दाखेरि भावना प्रधान राशि भएको कारणले कर्कट राशिका व्यक्तिको रुचि अनि चासोको विषय साहित्य कला सङ्गीत अभिमान मनोरञ्जनात्मक क्षेत्र हुने गर्छ। सुमित पदार्थ सेन्ट आधुनिक पहिरन फेसन डिजाइनरहरू र यस राशिका लागि विशेष रुचि हुने गर्छन् र सामाजिक कामभन्दा धर्म परोपकारका मार्गमा पनि यिनीहरूको भावना ढङ्गले जोडिएको देखिन्छ। अब विवाह र दाम्पत्य जीवन सम्बन्धी यिनीहरूको लागि किशोर अवस्थामा नै यौन उमेरको सुरुमा उमेरको सुरुमा कर्कट राशिका जातक प्रेम भावनामा चुट्लुमा डुब्ने भएकाले यसमा यस राशिका मानिसहरूले प्रेम विवाह भएको देखिन्छ। यिनीहरू प्रयास कठोर स्वभाव भएको र कुल धर्म कर्तव्य पालन र दायित्व प्रतिप्रति सञ्चित जीवनसाथी प्राप्त गर्ने गर्छन्। विवाहको लगभग एक दशकपछि यिनीहरूको दाम्पत्य जीवनमा कलह र केही झगडा गरेको देखिन्छ। मनमुटाव निराश र खटपट कार्यक्षेत्रले अलग अलग भए पनि यिनीहरूको दाम्पत्य जीवन वियोग हुँदैन। यस राशिको जति पनि जातक पति पत्नी धार्मिक परोपकारी निष्ठावान चलाख जिम्मेवारी हुन्छन् तर कमजोर मानसिक क्षमता रिस उसको कमजोरी हुन्छ र व्यक्तिगत जीवनमा यहाँहरूको लागि कर्कट राशि हुनेहरूका लागि यिनीहरूको अत्याधिक वाम नायम हुने गर्दछ। त्यसैले यिनीहरू निर्णय कति पटक गलत पनि हुन पुग्छ। कर्कट राशि भएका व्यक्तिहरूको मानिसहरूको जिम्मेवारी सिधै टाउकोमा नपुगुन्जेल यिनीहरू गम्भीर हुँदैनन् र कुनै पनि कामलाई गर्न अडान लिने भए पनि त्यसलाई चाहिँ गरी छाड्छन्। यस राशिमा जन्मिएका व्यक्तिहरूको जीवन कस्तो हुन्छ भन्दा जीवन आकस्मिक परिवर्तन आउँछ र समग्रमा यस राशिका व्यक्ति दयालु कमलो मन भएका हुन्छन्। साथै पुत्रवान चतुरो सुरवीर गुरुभक्त
परदेशी अल्पबल भएको सुन्दर अथवा हैसियतमा उतार चढ़ाव आइरहने तर घरसाई काम धन्दामा चासो नराख्ने तर सामाजिक सम्बन्ध कार्यमा दिलचस्पी राख्ने सबैको प्रिय विपरीत लिङ्गीप्रतिको स्वभाव वहन गर्ने थेत्रो समय अनुसार चल्न सक्ने अल्छी रोगी कामुक तथा फकाएर काम लिन सकिने व्यक्ति कर्कट राशिका व्यक्तिहरूको जातक हुने गर्दछन्। र ज्ञानप्रति ज्ञान प्राप्त गर्ने सिलसिलामा यस राशिका व्यक्तिको दिमाग चाहिँ उच्च स्तरको तीक्ष्ण बुद्धिको हुने देखिन्छ। छिट्टै वैवाहिक जीवन सुरु भएमा यिनीहरू थप अध्ययनलाई निरन्तर दिन सक्दैनन्। यिनीहरू उद्देश्य आधारभूत समाजसेव शिक्षा लिने हुन्छ त्यसैले यिनीहरूको शिक्षा ग्रहण गर्ने क्षेत्र निश्चित हुँदैन। यद्यपि यिनीहरूलाई शिक्षिका खाद्य विज्ञान अनि सृजनात्मक सिप भाषा साहित्य कला प्रशासन कानुन विषयको विषयमा राम्रो दखल गरेको देखिन्छ। अब यिनीहरूको स्वास्थ्यको विषयमा कुरा गर्नु पर्दाखेरि यिनीहरूको अब विशेष रूपमा है अब यिनीहरूको विशेष रूपमा यस राशिका व्यक्ति बाल्यावस्थामा अग्लो अब स्थानबाट लड्ने सम्भावना हुन्छ र उचित जलप्रिय स्वभावको भएको कारणले अब स्वास्थ्यको कारणले बालावस्थामा आगो पानीको भय हुने गर्दछ। बालावस्थामा चिसो र घाउ खटिराहरूको अत्याधिक प्रकोप हुने गर्छ। यस राशिका मानिसलाई सामान्यत बुढेसकालमा यो दम्की अनि रगतमासी घाउ चोटपटक गर्दन दुख्ने पेट दुख्ने रोगको प्रकोप हुने गर्छ। चिसो वस्तुको अत्याधिक सेवन गर्नाले यस्ता मानिसलाई कफ सम्बन्धी समस्या देखिन्छ त्यसैले यस्ता मानिसले गर्मी वस्तुको सेवन गर्नु राम्रो हुन्छ। अब घरसाई वातावरणमा यस राशिका मानिसहरूका लागि यस राशिका जति पनि दर्शक भक्तवृन्दहरू हुनुहुन्छ परिवारका सबै सदस्य आफन्त नातागोताहरूपर सम्बन्ध राम्रै हुने गर्छ तर अचल चाल चलन र कामधन्दा स्वतन्त्र र निजी जीवनलाई महत्त्व दिने भएकाले परिवारका सदस्यहरूले यिनीहरूलाई राम्रो मान्दैनन् र सामान्यत 35-43 वर्षसम्मको समयमा घर परिवार कलह झगडा आर्थिक सङ्कट हुने गर्छ र सन्तान सुख राम्रै हुन्छ। प्रयोजन क्षमता अत्याधिक हुनाले प्रशस्त सन्तान हुने सम्भावना पनि हुन्छ तर कान्छो छोराको मरणकालमा केही पनि साथमा हुँदैन भनेर शास्त्रले व्याख्या गरेको छ। दर्शक प्यारा भक्तवृन्दहरू अब चाहिँ मैले तपाईँको लागि अर्को कुरा के गर्दछु भने अब यहाँ कर्कट राशि हुनेहरूका लागि देवता तपाईँको भगवान् शिव र चन्द्रमा हुन्। भाग्यशाली रत्न तपाईँको लागि राशि अनुसार मोती भाग्यरत्न पुष्पराग तपाईँले लगाउन सक्नुहुन्छ। अशुभ रत्न तपाईँको नीलम हो। शुभ महिना जेठ असोज र त्यसपछि तपाईँको लागि पौष हो। अशुभ महिना तपाईँको लागि अषाढ कार्तिक फाग्नु हुन्। शुभ राशि तपाईँको कर्कट र वृश्चिक मकर मीन हो। अशुभ राशि धनु र कुम्भ हो। शुभ दिन तपाईँको लागि सोमबार मङ्गलबार बिहिबार हो। अशुभ दिन तपाईँको लागि शनिबार हो र त्यसपछि अशुभ दिशा तपाईँको उत्तर र आग्नेय दिशा हो र त्यसपछि अशुभ दिशा पश्चिम हो। शुभ अङ्क 1489 हो। अशुभ अङ्क 7 हो। शुभ रङ घिउ रङ हो र अशुभ रङ कालो र निलो हो। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, यो थियो मेष राशि यो के अरे कर्कट राशिको जन्मदेखि मृत्युसम्मको समग्रमा भविष्यफल। तपाईँलाई कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हेर्नुभएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अन्य अन्य जानकारीहरूको लागि पनि हाम्रो Gurneshaya Namah Gurneshaya Namah